morning, sir. Morning. मलाई सोध्नुपर्ने केही छ तपाईहरुको? के गर्ने हामी सुरु गर्ने 5 मिनेट भइसक्यो सबैलाई कुर्ने कुरेर त हुँदैन हुन्छ सुरु गरौँ तपाईहरुको के क्वेशन छ अस्तिको त्यो च्याप्टरमा भएको के प्रब्लमहरु केही छ मैले एक्सरसाइज हेर्न भनेको थिएँ मैले एक्सरसाइजको कुनै न्यूमेरिकल गरिदिनु पर्छ तपाईहरुलाई मैले अस्ति गराएको थिएँ जस्तो लाग्यो त्यसो भएर सोधेको हेलो
तपाईहरु नबोल्ने भए मैले पनि क्लास बन्द गरिदिन्छु। होइन सर। के त मैले सोधेपछि त छैन या छ या गरेको छैन, यो त रेस्पोन्स चाहियो नि, चाहिएन? गरेको छैन। म गाली गर्ने मान्छे होइन, मलाई नबोलेपछि चाहिँ मलाई रिस उठ्छ। तपाईँले 11 सम्म चाहिँ गराउनु भएको थियो? त्यसैले त सोधेको मैले। मैले कुन कुन गर्दिने तिमीहरूले 11 सम्म मैले गरिदिएँ, अब पछाडिको त गर्नु बाँकी छ। अब त्यसैले अब केही भन्छ कि भनेर सोधेको। बोल्दैनौ तिमीहरू। ल म 12 नम्बर गरिदिन्छु है त त्यसो भए। 12 को त सजिलो छ सर। अब कुन चाहिँ गरिदिउँ त ल भन्नुहोस्। 12, 13, 14, 15, 16 कुन चाहिँ गरिदिउँ? तपाईँले भन्नुहोस् न। जुन भने पनि हुन्छ, केही छैन, त्यस्तै हो। सर त्यो 12 नम्बरकोमा छ नि 1000 भनेको चाहिँ के हो त्यो? मिन लाइफ अफ 1000 ल्यापटप्स भनेको त्यो नम्बर, त्यो साइज त्यो के त भन्दाखेरि यहाँ हामीलाई स्याम्पल साइज चाहिँ 65 दिएको छ। पपुलेसन त्यो चाहिँ के त भन्दाखेरि पपुलेसन साइज चाहिँ 1000 दिएको कि त्यो। मिन एन्ड स्ट्यान्डर्ड डेभिएसन त पछाडि दिएको छ नि यहाँ, हैन? हजुर। त्यो चाहिँ क्यापिटल एनको भ्यालु दिएको थियो। क्यापिटल एनको भ्यालु दिएपछि क्यापिटल एन दिएको कन्डिसनको विदाउट रिप्लेसमेन्टको फर्मुला लगाउनु पर्यो, त्यति मात्रै हो। मैले गरिदिनु पर्छ यो 12, 13, 14, 15, 16 यो धेरै छैन। अनि पछि स्याम्पल साइजको न्युमेरिकल आउँछ। त्यसैले यसो हेर्नुस् अनि मलाई भन्नु अहिले कि म खुरखुर गर्न सुरु गरौँ, कुन चाहिँ गर्न सुरु गरौँ म? 16 चाहिँ नम्बर ल हुन्छ। In a sample survey of 100 professionals in a city, 23% are preferred as a particular brand of the laptop, and 99% confidence limits for the percentage of all the professionals in the city preferred the brand of laptop. भनेपछि यहाँ हामीले के गर्नु पर्यो त भन्दाखेरि नम्बर 16 here पहिलो चीज sample size चाहिँ हामीलाई स्मल n को भ्यालु 100 दियो। त्यसैगरी नम्बर अफ पर्सन यसमा चाहिँ x भनेर हामीले जस्ट यो x भनेको चाहिँ नोटेसन मात्रै राखेको हो। अब यसमा सरी होइन 23% नै भनेको छ, नम्बरै होइन, प्रोपोर्सनै दिएको छ हैन। तपाईको स्क्रिन नै मैले नम्बर टिपिरहेको भएर मात्र यो साइड है प्रोपोर्सन इज इक्वल टु यसलाई चाहिँ हामीले p भन्नु पर्यो, x होइन। ल यति हामीलाई दिएको छ। अब त्यसो भएपछि त्यसको चाहिँ 23% छ। 23% भनेको 0.23। अनि अब लेभल अफ कन्फिडेन्स हामीलाई क्वेसनले दिएको 1 माइनस अल्फाको भ्यालु चाहिँ 99% भनेर दिएको छ। इम्प्लाइज अल्फा इज इक्वल टु 1% अथवा 0.01 को केस भयो। 0.01 को केस भयो र यसमा हामीले अब भनेको के त भन्दाखेरि यो प्रोपोर्सनको कन्फिडेन्स इन्टरभल निकाल भनेर भनेको छ। त्यसो भएपछि हामीले के गर्नु पर्यो त? प्रोपोर्सनको लागि फर्मुला लगाउनु पर्यो, जसमा चाहिँ कहिले पनि अरू डिस्ट्रिब्युसन लाग्छ भन्ने सोचिरहनै पर्दैन। अब मल्टिपल केसहरू कन्सिडर गर्दाखेरि कहिलेकाहीँ काई स्क्वायर गर्न मिल्छ, तर त्यो अहिलेको लागि काई स्क्वायर त हाम्रो लेभलमा परेन। त्यसैले हामीले कहिले पनि अरू सोचिरहनै परेन, डाइरेक्ट हामीले के गर्न सक्छौँ त जेडकै केस कन्सिडर गरे भयो। त्यसो भएर वी नो 1 माइनस अल्फा % confidence limits for population proportion P is given by P plus minus Z alpha by 2 into standard error of P हो। तर अब यो स्ट्यान्डर्ड एरर अफ P कोमा स्ट्यान्डर्ड एररको भ्यालु नदिएपछि हामीले के गर्नु पर्यो? सरी पपुलेसनको भ्यालु नदिएपछि यो कन्डिसनमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? अब यस अनुसार अब हामीले PQ by N मात्रै लगाए पुग्यो भनेको इज इक्वल टु
p प्लस माइनस अब यहाँ z अल्फा बाई 2 इन्टु रुट ओभर pq बाई n गर्नु पर्यो हो अब यसमा हाम्रो फरक के हुनु पर्यो त नाउ 99% confidence limits for population proportion P is given by P plus minus Z alpha by 2 को ठाउँमा हामीले के त 0.01 अनि यसलाई डिवाइडेड बाइ 2 गर्नु पर्यो एक्चुअली 0.005 भयो अनि इन्टु रुट ओभर pq बाइ n अब भनेपछि यसमा p को भ्यालु 23% 0.23 छ अनि z अल्फा बाइ 2 भनेपछि हामीलाई यति त थाहा छ के त भन्दाखेरि अब 10% 5% अनि 2% र 1% को केसमा अल्फा बाइ 2 दिएको छ भने z को भ्यालु राख्ने बेलामा हामीले कसरी राख्नु पर्ने हुन्छ त भन्दाखेरि अब यसमा 1.645 यसमा 1.96 यसमा 2.33 यसमा के त 2.58 होइन अल्फा दिएको कन्डिसन अब यो हाइपोथेसिस टेस्टिङमा मात्रै आउँछ यहाँ हाम्रो आउँदैन त्यसो भएपछि यसमा राखिराख्नु पर्दैन 1.645 को केस आउँछ यसमा पनि के राख्नु पर्दैन 1.64 सरी 2.33 को केस राख्नु पर्दैन ठिक छ त्यो चाहिँ तपाईहरुको हाइपोथेसिस टेस्टिङमा मात्रै आउँछ र होइन अरु केस चाहियो भने टेबलबाटै हेर्न पर्ने हुन्छ भनेपछि अहिलेको लागि हामीलाई चाहिँ के त भन्दाखेरि z अल्फा बाइ 2 भनेपछि 2 टेल अल्फा बाइ 2 को केसमा 1% भनेपछि राख्ने भ्यालु 2.58 भयो र रुट ओभर 0.23 इन्टु 1 माइनस 0 टेल टेस्टको भ्यालु हो त्यो चाहिँ टेलको भ्यालु हो तर हाम्रो केसमा यहाँ जहिले पनि कन्फिडेन्स इन्टरभल भनेपछि जहिले पनि 2 टेलै मात्रै हुन्छ 1 टेल हुँदैन बुझ्नु भएन त्यसैले गर्दाखेरि हामीले यो मैले अन्डरलाइन गरिदिएको त्यसैले हो माथिको हामीलाई माथिको भ्यालु मात्रै चाहिन्छ तर हाइपोथेसिस टेस्टिङ गर्ने बेला चाहिँ तपाईहरुले त्यो तलको पनि युज गर्नुपर्ने हुन्छ छ n को भ्यालु 100 छ त्यसैले यहाँ 100 राख्नु पर्यो र यस अनुसार हामीले चाहिँ भ्यालु निकाल्नु पर्यो अब 0.23 हैन प्लस माइनस अनि 2.58 को अब यो पुरै निकालेर एकैचोटी लेखौँ न हैन किन अलग अलग अब त्यसो भएपछि हामीले गर्दाखेरि कति भयो त 0.23 इन्टु अनि 1 माइनस भनेपछि 77.77 अनि डिवाइडेड बाइ 100 अनि रूट भनेपछि 0.80 भयो अनि इन्टु 2.58 गर्दाखेरि यसको भ्यालु आयो पछाडिको भ्यालु मैले अहिले क्याल्कुलेट गर्दाखेरि चाहिँ यो पछाडिको भ्यालु 0.10587 आयो अब यसमा हामीले के गर्नु पर्यो त यो प्लस माइनस गरेर गर्नु पर्यो यसमा अब प्लस गर्ने हो भने पहिला सुरुमा माइनस गर्नुपर्छ माइनस भनेपछि अब यसलाई हामीले 0.25 गर्दै 0.23 ले घटाउँदाखेरि 0.1214 अब 3 को रूपमा रहन्छ भने प्लस गर्दाखेरि हाम्रो भ्यालु आयो 0.33857 को रूपमा आयो हो अब यति गरिसकेपछि हामीले आन्सर मात्र प्रेजेन्ट गर्नुपर्छ देयरफोर अब के त 99% confidence limits for population proportion after PE are हामीले लिमिट्स भनेको भएर इन्टरभल भनेको भए ब्र्याकेटमा आन्सर लेख्ने अब लिमिट भनेर भनेपछि हामीले जस्ट 0.12143 कमा अब यहाँ पर्सेन्टेजमा आन्सर सोधेको भए यसलाई हामीले अब पर्सेन्टेजमा आन्सर लेख्न पर्छ मतलब दैट इज भनेर 12 हामीले यहाँ
12.143% र कमा अनि 33.857% भनेर लेख्नुपर्छ। तर अहिलेको लागि यो जरुरी छैन किनभने हामीलाई यहाँ पर्सेन्टेज भनेर क्वेशनमा सोधेको जस्तो लागेन मलाई। छ र यहाँ 16 नम्बरमा लिमिट भनेको छ, पर्सेन्टेजै भनेको छ। त्यसो भएपछि हामीले यहाँ पर्सेन्टेजमा एन्सर लेख्नु पर्यो। यति भयो नम्बर 16 है। अर्को क्वेशन केही क्वेशन छ अर्को? यो भयो मैले क्वेशन देखाउँ? ल त त्यसो भए एकचोटि यो लास्टको क्वेशन नम्बर 19 एकचोटि हेरौँ। यो क्वेशन नम्बर 19 मा हामीलाई के दिएको छ त्यसपछि हामी अब स्याम्पल साइजको क्वेशनमा जान्छौँ क्वेशन नम्बर 20 बाट है। र क्वेशन नम्बर 20 को जाँचमा आइसकेको क्वेशन हो। त्यसैले अब यो क्वेशन नम्बर 19 एकचोटि कसैले मलाई भन्नुहोस् त यसमा स्याम्पल साइज दिएको छ, पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दिएको छ भने अब कन्फिडेन्स इन्टरभल अनि पपुलेसन स्याम्पल मिन पनि दिएको छ 95% कन्फिडेन्स लिमिट्स भनेर भनेपछि हामीले के गर्न पर्छ? क्वेशन नम्बर 19 मा हामीलाई के दियो त भन्दाखेरि n = 100 दियो, x बार = 16 दियो र सिग्मा को भ्यालु दियो 3 भनेर र 1 माइनस अल्फा को भ्यालु चाहिँ कति त भन्दाखेरि 95% दिएको छ भने अब हामीले यसमा पपुलेसन को कन्फिडेन्स इन्टरभल पपुलेसन मिन को निकाल्दाखेरि के गर्नुपर्छ? फर्मुला x बार प्लस माइनस z अल्फा बाइ 2 इन्टु सिग्मा बाइ √n को फर्मुला लगाउनु पर्यो। यति गरे पुग्छ। ठीक छ। अब यहाँ s बाइ √n भनेर भनिरहनु पर्दैन। एक्चुअल फर्मुला त हाम्रो के हो त भन्दाखेरि x बार अब प्लस माइनस z अल्फा बाइ 2 इन्टु अब स्ट्यान्डर्ड एरर अफ x बार हो। यो स्ट्यान्डर्ड अफ x बार मा x बार प्लस माइनस अब z अल्फा बाइ 2 इन्टु अब स्मल s बाइ √n भनेर लेख्नु पर्ने हो। यो चाहिँ एक्चुअल फर्मुला हो। तर हामीलाई यो स्मल s को ठाउँमा हामीले डाइरेक्ट सिग्मा दिएको भएर हामीले डाइरेक्ट सिग्मा नै लेख्न सक्छौँ। यति मात्रै हो है। यो भएर यो अलमल हुन्छ भनेर मात्रै भनेको। ल अब क्वेशन नम्बर 20 र मैले अब यहाँ तपाईहरुलाई भन्दाखेरि यो क्वेशन नम्बर 20 र क्वेशन नम्बर 22 र बोर्ड एक्जाममा चाहिँ दुई पटक आइसकेका क्वेशनहरु हुन् र यसमा न्यूमेरिकल भ्यालु फरक गरेर क्वेशन नम्बर 20 र क्वेशन नम्बर 22 आइसकेका छ। एकचोटि क्वेशन हेर्नु होला। हेर्न सकियो? ल क्वेशन नम्बर 20 मा द पपुलेसन स्ट्यान्डर्ड डेभिएसन 3 दिएको छ। हाउ लार्ज शुड बी अ स्याम्पल टु एस्टिमेट पपुलेसन मीन इफ द मार्जिन अफ एरर इज नट एक्सिडेड देन 0.5 भनेर भन्यो। भनेपछि यहाँ के दियो त? पहिला पपुलेसन स्ट्यान्डर्ड डेभिएसन या पपुलेसन स्ट्यान्डर्ड डेभिएसन चाहिँ सिग्मा को भ्यालु चाहिँ हामीलाई कति दियो त भन्दाखेरि 3 दियो र अनि अर्को मार्जिन अफ एरर
मार्जिन अफ इरर दियो त्यसको भ्यालु चाहिँ कति त भन्दाखेरि 0.5 दियो ल यति भएपछि अब यो क्वेशनमा हामीलाई स्याम्पल साइज निकाल भनेको छ मार्जिन अफ इररको सिम्बल के हो कसैले भन्नुहुन्छ हामीले अस्ति लेखेको फर्मुला अनुसार लेख्ने हो भने मार्जिन अफ इररको फर्मुला के हुन्छ हामीले अस्ति लेखेको फर्मुलाहरु तीनवटा थिए एउटा n naught is equal to z alpha by 2 को स्क्वायर s स्क्वायर by d स्क्वायर थियो एउटा n naught is equal to अनि z alpha by 2 को स्क्वायर अनि pq by d स्क्वायर थियो र अर्को चाहिँ n is equal to n naught by 1 plus n naught by n थियो हो यो तीनवटामा अब हाम्रो यो पछाडीको फर्मुला लगाउन त यो लास्टको फर्मुला लगाउनको लागि त पपुलेसन साइज दिएको हुनुपर्छ त्यो हामीलाई दिएको छैन भने सेकेन्ड लास्ट यो सेकेन्ड फर्मुला लगाउने हो भने हामीलाई पीक्यू चाहियो पीक्यू भनेको प्रोपोर्सन इन्फर्मेसन चाहियो यो पनि होइन हैन यो पनि होइन भनेपछि अब के चाहियो के त भन्दाखेरि यो s स्क्वायर यहाँ दिएको छैन s स्क्वायरलाई केले रिप्लेस गर्ने त सिग्माले त्यसो भएपछि अब सिग्माले रिप्लेस गर्ने किन s स्क्वायर भनेको हाम्रो चाहिँ के हो त एस्टिमेटेड पपुलेसन भ्यारिएन्स हो अब एक्चुअल पपुलेसन भ्यारिएन्स चाहिँ दिइसकेपछि एस्टिमेटेड भ्यालु त जरुरी नै परेन भने अब हामीलाई यहाँ चाहिँ के त डिजायर्ड मार्जिन अफ इरर भनेको त हामीले d भनेर नोटेसन राखेका छौं त्यसैले यसलाई हामीले d भनेर लेख्न पर्यो ठीक छ अब त्यस अनुसार हामीले यसलाई d भनेर लेखिसकेपछि अब हामीले के क्याल्कुलेट गर्नलाई फर्मुला के लगाउनु पर्छ त फर्स्ट फर्मुला नाउ अनि के त हामीलाई रिक्वायर्ड sample size खास यो maximum size of sample हो is equal to n अब maximum अब चाहिँ यहाँ size लेख्न बिर्स्यो त्यसो भएर size is equal to n naught is equal to z alpha by 2 को स्क्वायर s स्क्वायर by d स्क्वायर यो फर्मुला त यही भयो तर हामीले रिप्लेस गर्ने के भयो त implies n naught is equal to अब z alpha by 2 को स्क्वायर into sigma स्क्वायर by d स्क्वायर गर्न पर्यो तर अब प्रब्लम के छ भने माथिको क्वेशनमा अल्फाको भ्यालु दिएको छैन अल्फाको भ्यालु नदिएपछि हामीले जहिले पनि 5% राख्ने हो लेट अब लेभल अफ सिग्निफिकेन्स इज इक्वल टु अल्फा इज इक्वल टु 0.05 हैन देन हामीलाई चाहिने z अल्फा by 2 हो z अल्फा by 2 भनेको z 0.025 हो त्यो भनेको 1.96 हुन्छ यो 1.96 भ्यालु यहाँ सब्स्टिट्युट गर्दाखेरि इम्प्लाइज n naught is equal to 1.96 को स्क्वायर इन्टु सिग्मा भनेको 3 को स्क्वायर d भनेको 0. कति छ 5 0.5 को स्क्वायर यसको भ्यालु चाहियो हामीलाई यति गरेपछि यो पुरा 5 मार्क्सको लागि आएको क्वेशन हो र यसको भ्यालु निकाल्न सिद्धिएपछि therefore the required sample size is भनेर यहाँ आन्सर लेख्नु पर्यो यहाँको ल यसको भ्यालु कति आउँछ 1.96 को स्क्वायर 3 स्क्वायर 9 स्क्वायर भयो 0.5 को स्क्वायर भने चाहिँ 0.25 भयो ल गर्नुस् त 36 हुन्छ 1.96 138.29 आएछ 138.29 ल ठीक छ यसलाई अब हामीले राउन्डिङ गर्न पर्छ र किनभने यो नम्बर होल नम्बर आन्सर प्रेजेन्ट गर्न पर्छ यसमा अब 138.29 त लेख्ने त्यसपछि राउन्डिङ गर्ने बेलामा जहिले पनि हामी के त भन्दाखेरि स्याम्पल साइज भनेपछि राउन्ड अप गर्ने यो हाम्रो हिसाबले अरु बेला भयो हामीले के त भन्दाखेरि 0.5 भन्दा कम भएपछि यसलाई 138 मात्र लेख्थ्यौं अब यहाँ चाहिँ स्याम्पल साइज भएकोले 139 139 ठीक छ यो क्वेशन यो आन्सर लेख्सकेपछि यति मात्रै हो क्वेशन यति नै मात्रै आएको यहाँ प्रब्लम के भयो त भन्दाखेरि मैले यो अघिदेखि यहाँ के डी यो सिम्बल के लेख्ने त्यो भनेर किन सोधिरहेको भने यो पार्ट सबैभन्दा त्यहाँ कपीमा हेर्दाखेरि सबैले मिस्टेक गरेको पार्ट डिजायर्ड मार्जिन अफ इरर भने हुन्छ यसलाई चाहिँ अल्फा लेखिदिन्छ के 50% अल्फा लेखेर
अनि z को भ्यालु टेबलबाट निकालेर त्यसलाई चाहिँ 0 राखेर हिसाब गर्छ अनि n नट पनि n नट को भ्यालु नै 0 निकाल्छ उनीहरुले हैन त्यसैले गर्दाखेरि यो भ्यालुहरु चाहिँ तपाईहरुले याद राख्नुपर्छ यो सिम्बल चाहिँ याद राख्नु पर्यो यो क्वेशन अनुसार हाम्रो के हो भन्ने कुरा ठीक छ यहाँ मिस्टेक हुने भएको पार्ट भएकोले गर्दाखेरि त्यहाँनिर मैले दोहोरे दोहोरे क्वेशन सोचिरहेको ल अब नेक्स्ट क्वेशन नम्बर हाम्रो अघि सोधेको क्वेशन भनेको चाहिँ हेरौं अनि पछि अर्को चाहिँ कुनै बाँकी छ भने गरौँ यसमा अब क्वेशन नम्बर 20 यसमा ल त अब यसमा हामीलाई के भनेको छ भन्ने कुरा आयो हैन यसमा के भनेको छ त Mr. X wants to determine the average time of complete project. The past record shows that the population standard deviation is 10 days. यहाँ पनि त्यही दियो हैन यहाँ पनि here population standard deviation नै भनेर दियो population standard deviation भनेको सिग्मा s होइन है अनि सिग्मा को भ्यालु चाहिँ हामीलाई कति दियो त 10 days दियो त्यसैगरी determine the sample size to show that he may be 95% confidence भन्यो अनि पछि level of confidence कति दियो त level of confidence अघि जस्तो लेट गर्न पर्दैन यहाँ अब 1 minus alpha को भ्यालु चाहिँ 95% दिएपछि implies अब हाम्रो के त alpha को भ्यालु चाहिँ 0.05 भयो 5% भयो हैन त्यसपछि अर्को average remains within 2% of the 2 plus minus 2 days of the average भन्यो हैन sample average र अर्को के दियो त sample average remains within plus minus 2 days of the average यति हो क्वेशनले दिएको हैन अब त्यसपछि डिटरमिन स्याम्पल साइज भनेको छ क्वेशनले दिएको यति भयो हेर्नुस् त सबैले अब पपुलेसन साइज दियो सरी पपुलेसन स्ट्यान्डर्ड डेभिएसन दियो कन्फिडेन्स इन्टरभल कन्फिडेन्स लिमिट को रूपमा हामीलाई 1 माइनस अल्फा को 95% दियो त्यसले गर्दाखेरि हाम्रो अल्फा को भ्यालु चाहिँ के त भनेर 0.05 भयो अर्को के दियो स्याम्पल एभरेज रिमेन्स विदिन 2 प्लस माइनस 2 डेज अफ द एभरेज यो के दिएको त भन्ने कुरा आयो हैन अब हामीले के याद राख्नु पर्यो भने माथिदेखि गर्दै हौ अनि तलको पार्ट के हो भन्ने कुरा हामी गरौँ अल्फा को भ्यालु 0.05 भएपछि नाउ z अल्फा बाइ 2 भनेको z 0.025 भयो यो भनेको 1.96 भयो ल एउटा पार्ट सिद्धियो हैन अब नेक्स्ट पार्ट अब स्याम्पल एभरेज रिमेन्स विदिन द 2 डेज अफ द एभरेज भनेको छ यसलाई कहाँ युज गर्ने त भन्दाखेरि अब अहिलेसम्म हामीले माथिको फर्मुला डाइरेक्ट युज गरिरहेका थियौं यहाँ डाइरेक्ट फर्मुला युज नगर्ने पार्ट अफ पर्न जान्छ कुरा बुझ्नु भयो हैन किन भन्दाखेरि we know भनेर यसरी लेख्नु पर्यो probability of modulus of z is less than equals to z alpha by 2 भनेको 1 minus alpha हुन्छ यो त हामीलाई नर्मल डिस्ट्रिब्युसनले भनेको हो त्यसको मतलब or अब यहाँ अहिलेको हिसाबले के त भन्दाखेरि स्मल x बार माइनस म्यु नट म्यु डिवाइडेड बाइ स्ट्यान्डर्ड एरर भनेपछि स्ट्यान्डर्ड एरर अफ x बार किनभने z को भ्यालु यसैबाट आउँछ लेस देन इक्वल्स टु z अल्फा बाइ 2 भनेको 1 माइनस अल्फा हुन्छ सो मैले यो माथिको यो स्याम्पल एभरेज इज त्यो भन्ने पार्ट युज गर्न खोजेको त्यसो भए हाम्रो यो कन्डिसनमा देन यो कन्डिसनमा हाम्रो के हुने भयो त प्रोबेबिलिटी अफ अब यो मोडुलस अहिले पक्नुस् z अल्फा बाइ 2 भनेको 1.96 छ र अल्फा 1 माइनस अल्फा भनेको 0.95 छ भने अब यहाँ लेख्नु पर्यो के त भन्दाखेरि यो स्याम्पल एभरेज रिमेन्स प्लस माइनस 2 डेज भनेको ठाउँमा यहाँ हामीले माथि चाहिँ 2 लेख्नु पर्यो हैन तल चाहिँ हामीले के लेख्नु पर्यो त सिग्मा बाइ रुट n लेख्नु पर्यो हामीलाई यो n को भ्यालु चाहिएको छ किन भन्दाखेरि बिकज हामीलाई स्ट्यान्डर्ड एरर अफ x बार भनेको यो कन्डिसनमा सिग्मा बाइ रुट n हुन्छ माथि यो क्वेशनले दिएको यो पार्ट त्यसको मतलब के हो त भन्दाखेरि मोडुलस अफ x बार माइनस म्यु यो क्वेशनले दिएको यो पार्ट चाहिँ हामीले अब युज गर्न पर्यो ठीक छ त्यसको लागि अब त्यसो भए के त और हामीले बिचको पार्ट मात्र युज गर्नु पर्यो
यो बिचको पार्टलाई मोडुलस अफ 2 बाई सिग्मा भनेको कति छ त सिग्मा भनेको क्वेसन अनुसार 10 छ 10 बाई रुट n is less than equals to 1.96 भनेर लेख्न सक्यौं or अब स्क्वायर मोडुलस हटाउनलाई त स्क्वायर गर्न पर्यो त्यसो भएपछि स्क्वायरिङ बोथ साइड गरियो भने हाम्रो रिजल्ट के हुन्छ त ल भन्नुस् यसमा लेस देन इक्वल्स टु 1.96 हुन्छ यता कति हुने भयो 4 by 100 into n हुने भयो हो कि हैन or यहाँ हामीले n is equal to 1.96 into 100 divided by 4 गर्नु पर्यो अब यति गरेपछि सरी 1.96 को स्क्वायर छ है मैले स्क्वायर लेखेको छैन ल 1.96 को स्क्वायर त्यसो भनेपछि अब कति आन्सर आउँछ त्यो हेर्न पर्छ किताबमा कति निकालेको छ 96 हाम्रो कति आउँछ कसैले गर्नु भएको छ 96.04 आउँछ 96.04 ल therefore the required अब तपाईले यसमा अब sample size is equal to 96 यसलाई अब 96 मात्र लेख्ने कि अब कोही किताबमा लेखे पनि हामी चाहिँ यसरी 97 लेख्छौं त ल भन्नुस् अब हामीले राउन्ड अप गर्ने कन्डिसन रह्यो हैन होइन अब मलाई यो राउन्ड अप गर्ने इच्छा छैन 96 मात्र लेख्ने इच्छा छ भने यही मात्र लेख्दिनुस् केही फरक पर्दैन किनभने यो पछाडी 0 भएकोले गरेर यहाँ हामीले खास हिसाबले फर्स्ट डेसिमल प्लेस लिनु त 96.0 मात्र भयो नि त हैन त्यसो भएर नत्र 97 लेख्यो भनेर पनि केही प्रब्लम हुँदैन तपाईको ठीक छ सर राउन्ड अप गर्नै पर्छ राउन्ड अप चाहिँ राउन्ड अप खास कस्तो भने अब 3 जना मान्छे भन्दा बढी भन्ने भयो भने हामीले त 4 लिनु पर्यो नि हैन र मान्छे गर्ने बेलामा त 3 जना भन्दा बढी चाहियो तर 3 मात्रै भएर त 3 जना भन्दा बढी त हुँदैन हाम्रो इन्फर्मेसन कलेक्ट गर्ने काउन्टमा त्यसैले 3 जना भन्दा बढी भनेपछि चारो चौथो छुनै पर्यो त्यसो भएर ठीक छ अब नेक्स्ट अब तपाईहरुले अब हाम्रो बाँकी भनेको यो 21 र 23 हो हैन 21 र 23 हो यो यसमा 21 मा र 23 मा पहिला 21 मा the principal of the college wants to estimate the proportion of the student who estimated developed who were interested to develop startup what sample size what size of the sample should be selected so as to have the difference of the proportion of interest student with a true mean is not exceeded by the 10% of almost certainty भनेर भन्यो ल अब यो के भनेको यो के दिएको with true mean is almost 10% of with almost certainty. It is believed that from the previous record, proportion of the interested is 0.3 भने small p को value त तपाईलाई 0.3 दियो ल ठीक छ हैन 21 नम्बर मा small p को value त 0.3 दियो यो त ठीक भयो केही प्रब्लम भएन त्यो 10% के दिएको अल्फा दिएको कि तपाईलाई d को भ्यालु दिएको कि के दिएको त्यो अलमोस्ट सर्टेनिटी के भनेको ल त ठीक छ यसमा हामीलाई अलमोस्ट सर्टेनिटी भनेको छ अलमोस्ट सर्टेनिटी भनेपछि z अल्फा बाइ 2 को भ्यालु जहिले पनि हामी 3 राख्छौं ठीक छ 3 र अनि भने यो नट एक्सिडेड बाइ 10% भनेको मतलब यसमा चाहिँ हामीलाई डिजायर्ड मार्जिन अफ एरर चाहिँ 10% लेख्ने भनेर भनेको यसरी अब त्यसो भएपछि यहाँ हामीले के गर्नु पर्यो त यसमा n नट इज इक्वल टु z अल्फा बाइ 2 इन्टु pq बाइ d स्क्वायर को फर्मुला लगाउनु पर्यो यो त गाह्रो फर्मुला होइन
केही कुरा त्यति प्रब्लम पनि होइन जेड अल्फा बाई 2 को स्क्वायर है अनि त्यसो भएपछि 1.3 को स्क्वायर इन्टु 0. अब कति छ यो 0.3 छ 0.3 इन्टु 1 माइनस 0.3 को डिभाइडेड बाई 0.1 को स्क्वायर यति भएपछि अब यसमा सायद केही प्रब्लम नरहला है यसमा पपुलेसन साइज दिएको भए तपाईले त्यसमा फेरि पपुलेसन साइज युज गरेर n को भ्यालु स्मल n को अर्को भ्यालु चाहिँ निकाल्न पर्छ ठीक छ ल अब नेक्स्ट लास्ट क्वेशनमा एभरेज टाइम टेकन बाय द सर्भर टु एक्जिक्युट एल्गोरिथम varies from time to time. From the past experience, it is known that time taken is normally distributed with a standard deviation of 0.67. Ani, IT manager wishes to estimate the average by drawing the random sample such that the probability is 0.95. The mean of the sample will not deviate by more than 1 minute from the population mean. What should be the sample size? ल अब यो क्वेशन हाम्रो के त क्वेशन नम्बर 22 जस्तै भयो होइन र सिग्मा को भ्यालु दियो सिग्मा को भ्यालु दिइसकेपछि अर्को चीज के दियो त भन्दाखेरि तपाईलाई अब mean of the sample will not deviate by more than 1 minute from the population mean भनेर भन्यो भनेको d को भ्यालु दिएको कि x bar minus mu को भ्यालु दिएको 1 भनेको अब 1 minus alpha त 95% दियो र कसैले ट्राई गर्नुस् यो लास्ट क्वेशन हो हाम्रो यो एक्सरसाइज को त्यसपछि हामीले अर्को च्याप्टर सुरु गर्न मिल्छ म आज अलिकति अर्को च्याप्टर को केही बोल्न चाहन्छु त्यसो भएर यो मैले बोलिहालेको ल भन्नुस् त्यो d को भ्यालु 1 दिएको कि d को भ्यालु 1 माइनस के रे x बार माइनस mu को भ्यालु 1 दिएको कसरी थाहा हुन्छ त्यो x बार माइनस म्यू दिएर d को भ्यालु दिएमा ल तपाई नै भन्नुस् पहिला सबै पहिला यहाँ क्वेशनले के भन्छ त भन्दाखेरि तपाईलाई d र x बार माइनस म्यू मा के फरक केही पनि फरक होइन हैन याद छ हामीले स्याम्पल साइज डिटरमिन गरेको बेलामा प्रोबेबिलिटी भने प्रोबेबिलिटी अफ माइनस म्यू भनेर सपोज गरेर काम सुरु गरेका थियौं हो कि होइन त्यसैले क्वेशन नम्बर 22 जस्तै गरी गरे पनि हुन्छ यो या हामीले त्यही n not is equal to 0/2 s square by d square गरेर लेखे पनि हुन्छ ठीक छ तल d को भ्यालु चाहिँ तपाईले 1 राख्नु पर्यो यति मात्र फरक हो यहाँ भने अब तुमा म यही गरेर देखाउँछु तपाईहरुलाई अब अहिलेको केसमा मैले यसलाई क्वेशन नम्बर 23 हो यो यसमा तपाईले यो गरेर x बार माइनस म्यू नट म्यू बाइ सिग्मा बाइ रुट n गर्यो र यसमा लेस देन इक्वल्स टु 0/2 गरेर 1 माइनस अल्फा गरे मैले यो प्रोसेस मात्र सिकाएको हो अघि 22 नम्बरमा यो भनेको एउटै हो भन्ने कुरा देखाउन खोजेको x बार माइनस म्यू सिग्मा बाइ रुट n इज लेस देन इक्वल्स टु 0/2 युज गरेका थियौं त्यसपछि हामीले के गर्यौं त भने मोडुलस निकाल्यौं मोडुलस निकाल्दाखेरि x बार माइनस म्यू को स्क्वायर आयो तल सिग्मा स्क्वायर बाइ n भएको थियो र लेस देन इक्वल्स टु 0/2 को स्क्वायर भएको थियो हैन र यसलाई हामीले के गर्यौं त भने n इज इन्टु अनि यहाँ चाहिँ x बार माइनस म्यू नट को स्क्वायर बाइ सिग्मा स्क्वायर इज लेस देन इक्वल्स टु 0/2 को स्क्वायर भएको थियो र n भनेको त्यसो भएपछि एक्चुअली भन्दाखेरि 0/2 इन्टु सिग्मा स्क्वायर डिवाइडेड बाइ x बार माइनस म्यू नट को म्यू को स्क्वायर हो हाम्रो एक्चुअल उताको फर्मुला के त त्यसो भए 0/2 को स्क्वायर s स्क्वायर बाइ d स्क्वायर भनेपछि यो र यो त एउटै हो होइन र तपाईहरुले त्यसलाई d मान्नुस् या x बार त्यही झुकिन्छ भनेर नै मैले तपाईहरुलाई यो चीज सोधेको हो यसमा एक्चुअली तपाईले त्यसो भए यो फर्मुला यो 23 नम्बरमा स्ट्रेट फरवर्ड n नट इज इक्वल टु 0/2 को स्क्वायर इन्टु सिग्मा स्क्वायर बाइ d स्क्वायर गरे हुन्छ भनेको मतलब यो क्वेशन नम्बर 22 जुन गरिएको छ
यति तामझाम नगरिकन डाइरेक्ट तपाईले यो के त भन्दाखेरि n नट इज इक्वल टु z अल्फा बाई 2 को स्क्वायर अनि सिग्मा स्क्वायर बाई d स्क्वायर गरेर भ्यालु राखे पनि एक्चुअल रिजल्ट त्यही 96 नै आउँछ। ल बुझ्नुभयो है? यसमा अहिले कति भ्यालु आउँछ एकचोटि हेरौँ अनि म अर्को टपिक सुरु गर्छु। भ्यालु एकचोटि निकाल्नुहोस् ल यसको, यो एउटा आफै गर्नुहोस् हेरौँ। अनि ल यसमा तपाईलाई सिग्माको भ्यालु 6.7 दिएको छ, 6.7 दिएको छ र अल्फाको भ्यालु 95 के अरे 5% भनेपछि 1.96 जेरो अल्फाको भ्यालु भयो। यसलाई स्क्वायर भयो, डी स्क्वायर भनेको 1 छ, यसको स्क्वायर गर्ने बेला तपाईँको रिजल्ट आउँछ 173। 173 नै आउँछ होला, 173 नआउने होला, 2 point something something आउँछ होला। अनि त्यसलाई राउन्ड गरेर 173 लेख्ने हुन्छ। यो कन्सेप्ट बुझ्नुभयो? क्वेसन नम्बर 23 र 22 को एक्चुअल प्रोसेस फरक होइन, त्यही प्रोसेसमा हामी काम गर्न सक्छौँ भन्ने कुरा मात्रै भयो। ल म अर्को टपिकको केही कुरा बोलौँ, अर्को च्याप्टरको। खास मैले आज अर्को च्याप्टर सुरु गरेको नमान्नु होला, मैले तपाईहरुलाई कन्सेप्ट मात्र दिन खोजेको अर्को च्याप्टरमा हामी के पढ्छौँ भनेर। ठीक छ? हुन्छ? हुन्छ सर। ल अब हाम्रो अर्को च्याप्टर भनेको स्टोकास्टिक प्रोसेस हो। स्टोकास्टिक प्रोसेस हाम्रो च्याप्टर हो, तर यो च्याप्टरमा हामीले जम्मा जम्मी अहिलेको लागि 4 वटा पार्ट पढ्छौँ। एउटा डेफिनेसन नै भयो। डेफिनेसन भित्र के पर्छ त भन्दाखेरि हामीले व्हाट इज स्टोकास्टिक प्रोसेस या स्टोकास्टिक अब व्हाट इज स्टोकास्टिक भन्ने कन्सेप्ट नै पहिला पढ्नु पर्यो। त्यसपछि मार्कअप प्रोसेस र मार्कअप चेन भनेको के हो त्यो पढ्नु पर्छ। त्यस अनुसार ट्रान्जिसन प्रोबेबिलिटी भन्ने पढ्नु पर्छ। अब अनि त्यसपछि पछाडी गएर त्यो ट्रान्जिसन प्रोबेबिलिटीहरु युज गरेर तपाईले के त भन्दाखेरि अब स्टेप वाइज बर्नोली प्रोसेस, बाइनोमियल प्रोसेसहरु यिनीहरुतिर हामी काउन्टिङ प्रोसेसतिर जान्छौं र त्यसपछि अर्को क्युइङ थ्योरीमा जान्छौं र क्युइङ थ्योरीको दुईटा सेट चाहिँ यसमा हेर्न पर्छ। सिम्पल क्युइङको बर्नोली केस र अर्को चाहिँ केस के हो त भन्दाखेरि हामीले हेर्न पर्ने चाहिँ यसमा MM1 सिस्टम भनेर एउटा चाहिँ हेर्न पर्छ। र यसमा अहिले हामीले त्यसो भए के गर्न खोजेको छ भन्दाखेरि म एउटा सिम्पल एक्जाम्पल दिन्छु र त्यो ध्यान दिएर हेर्नु होला। यसमा एउटा मान्छे छ हैन, एउटा अब सपोज एक्जाम्पलको लागि मान्छे नभनौ, यो एउटा ठाउँ भनौ न हैन, यो बस स्टपै भनौ ल। हो बस स्टप छ भने अहिले बस स्टपमा अहिले 7 बजे भनौ हैन, 7 बजे सम्ममा अब 7 देखि 7 बजेर 1 मिनेट जाँदाखेरि एकजना मान्छे आयो हैन, एकजना मान्छे आयो र त्यसपछि फेरि 7 बजेर 2 मिनेट जाँदाखेरि सम्ममा अर्को एकजना मान्छे आयो भनेपछि यहाँ कस्तो भयो त हाम्रो यसलाई फ्रिक्वेन्सीको रेक्ट्याङ्गुलर ग्राफ प्लट गर्ने हो भने हामीले यसलाई 1 मिनेट सम्म स्ट्रेट लाइन यसरी नै रहन्छ, 1 मिनेट पछि फेरि यसो माथि गएर फेरि यसरी रहन्छ। यसरी हुँदै हाम्रो सर्टेन टाइममा यहाँ आउँदै जाने केसहरु रहँदै जान्छ र यहाँ यसरी यसरी भर्याङ जस्तो हुँदै जान्छ हैन। यो भर्याङ जस्तो हुने केसहरु के हो त भन्दाखेरि यो चाहिँ हाम्रो डिस्क्रिट कन्डिसन रह्यो भने हुन्छ भने अब यो डिस्क्रिट कन्डिसन नै हाम्रो एकदम धेरै पटक भयो भने त्यसैलाई हामीले कन्टिन्युअसको रूपमा मान्नु पर्ने हुन्छ। भन्नाले कस्तो त भन्दाखेरि तपाईले सपोज यही 1-1 मिनेटको डाटालाई दिनभरिको डाटाको रूपमा प्रेजेन्ट गर्नुभयो हैन, दिनभरिको डाटाको रूपमा प्रेजेन्ट गर्नुभयो भने त्यही डिस्क्रिटलाई फेरि हामी गएर कन्टिन्युअस फर्मेटमा एजुम गरेर काम गर्न पर्छ। किन? त्यो सर्टेन इन्टरभल जुन 1 मिनेट भनेको छौं त्यो त हाम्रो लागि होल रेन्ज भित्रको लागि धेरै सानो को रूपमा रहन्छ, त्यसैले त्यसलाई कन्टिन्युअस मान्न पर्यो। एउटा कुरा आयो। त्यसो भए डिस्क्रिट र कन्टिन्युअस भनेको कसरी छुट्टिन्छ भन्दाखेरि हाम्रो टाइम रेन्ज या स्टेप रेन्ज चाहिँ कम छ भने त्यति बेला त्यो स्टेपहरु चाहिँ डिस्क्रिट हुन सक्छ
होइन डिस्क्रिट त्यो टाइम रेन्ज चाहिँ हाम्रो एकदम लामो छ र स्टेप रेन्ज चाहिँ हाम्रो सानो सानो छ। यहाँ मैले दुईटा कुरा भयो, टोटल टाइम ड्युरेसन र स्मल स्टेपको टाइम ड्युरेसन, मतलब इन्टरभलको टाइम ड्युरेसन चाहिँ तपाईँको सानो छ। मैले यहाँको वर्ड युज नगरेको, अहिलेको लागि तपाईँलाई बुझ्ने सिम्पल भाषा मात्र युज गरिरहेको। त्यो स्टेप रेन्ज सानो छ भने, त्यो स्टेप रेन्ज सानो, टाइम रेन्ज चाहिँ धेरै ठुलो छ, टोटल ड्युरेसन धेरै ठुलो छ भने हामी कन्टिन्युस मान्नु पर्ने भयो। होइन हामीले के त भन्दाखेरि टोटल टाइम चाहिँ सानो छ र स्टेप रेन्ज त्यसको रेस्पेक्टमा हाम्रो के त भन्दाखेरि सर्टेन डिफाइनेबल रेन्ज छ भने त्यति बेला हामीले चाहिँ डिस्क्रिटको रूपमा डिफाइन गर्नुपर्छ भनेर भन्यो। भन्ने बित्तिकै यहाँ कुरा आयो के त भन्दाखेरि यो होल कन्सेप्ट चाहिँ के त स्टेपकोबाट डिफाइन हुन्छ भन्ने भयो। तर यहाँ हाम्रो के त स्टेप मात्रै होइन, स्टेपभित्र अरू इभेन्टहरू भइरहेको हुन्छ। त्यो इभेन्टहरूलाई कन्सिडर गर्ने केस नै यहाँ स्टोकास्टिक प्रोसेस हुन्छ। भनेपछि कुरा आयो कस्तो त भन्दाखेरि यहाँ हामीसँग दुईटा भेरिएबल हामीले कन्सिडर गर्नुपर्ने हुन्छ कुनै पनि काम गर्दाखेरि। एउटा सिम्पल ऱ्यान्डम भेरिएबल जुन हामीले अहिलेसम्म पढिरहेको होइन, प्रोबेबिलिटी अफ ऱ्यान्डम भेरिएबल x इजिकल टु x भन्ने हुन्छ। तर यहाँ x इजिकल टु x मा कहिले त भन्दाखेरि कुन स्टेपमा, होइन टाइमको स्टेपमा डिफाइन गर्ने हो कि जस्तो 7 बजेदेखि 7 बजेको 1 मिनटको पछिको त्यो स्टेप रेन्जमा डिफाइन गर्ने हो कि, अथवा हामीले के हो त भन्दाखेरि होइन अब त्यो स्टेप रेन्जमा डिफाइन गरिएन भने चाहिँ यहाँ चाहिँ स्टोकास्टिक प्रोसेस नभए सिम्पल अगाडिको प्रोबेबिलिटी डिस्ट्रिब्युसन हुन जान्छ। यदि हामीले त्यो स्टेप केसहरू कन्सिडर गर्ने हो भने यो चाहिँ स्टोकास्टिक प्रोसेस हुन्छ। त्यसो भए स्टोकास्टिक र ऱ्यान्डममा फरक के हो? ऱ्यान्डम भनेको जुनसुकै बेला जुनसुकै हुने माथिको भ्यारिएबल मात्रै कन्सिडर केस भयो भने स्टोकास्टिक भन्ने बित्तिकै ऱ्यान्डम भित्र पनि त्यसमा स्टेप केसहरू कन्सिडर गरेको भयो भने हामीले त्यहाँ चाहिँ स्टोकास्टिक प्रोसेसको रूपमा डिफाइन गर्ने हुन्छ। मैले तपाईँलाई यति मात्रै भन्नको लागि यो च्याप्टरको टपिक सुरु गरेको हो। अब यो यति कन्सेप्ट भएपछि अस्ति मैले तपाईँहरूलाई एउटा असाइनमेन्टको रूपमा जुन कन्सेप्टको कुरा गरेको थिएँ त्यो पार्टको अब कन्सेप्ट अलिअलि भयो। यहाँ के त भन्दाखेरि एउटा मान्छेले जाने डिस्टेन्सलाई चाहिँ हामीले एक्स मान्नु पर्यो, त्यसको पाइला कति हुन्छ त्यो चाहिँ हाम्रो के हुन्छ त स्टेप भेरिएबलको रूपमा रहन्छ। यति चाहिँ हामीले पहिला याद राख्नुपर्छ है। अब तपाईँहरूलाई मैले असाइनमेन्ट दिएको थिएँ, त्यो असाइनमेन्टको लागि अब बिस्तारै तयार गर्न सुरु गर्नुहोस् र हामी अब नेक्स्ट क्लासमा चाहिँ यो च्याप्टर पढ्छौँ। ठिक छ? ओके, अब तपाईँहरूको क्लास अब मैले आज यति मात्र लिन्छु होइन। तपाईँहरूले अब एउटा कुरा के गर्नु भने नेक्स्ट क्लासमा हुन्छ भने सबैजना नै आउनु, किनभने यो नेक्स्ट क्लासको कन्सेप्ट स्टार्ट गरेको पार्ट बुझिएन भने त्यो च्याप्टर बरु नपढे हुन्छ र 3वटा क्वेसन छोड्नु पर्ने हुन्छ है। सबैलाई त्यही भनिदिनु, यो रेकर्डिङ त सुन्छ नै होला होइन। ल ओके देन बाई बाई। ओके सर। किन ओके सर किन दुःख लाग्यो? ल ल दुःख लाग्यो त होइन। ल ल ओके बाई बाई। केही छैन, तपाईँहरूको एटेन्डेन्स डाउनलोड गर्छु एकछिन पक्नु, डाउनलोड एटेन्डेन्स लिस्ट, अनि त्यसपछि रेकर्डिङ स्टप गरिदिनु पऱ्यो। ल